दाजुभाइ र दिदीबहिनी बीचको आत्मीयताको पर्व शुभ दीपावली 2067 को पावन उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौ। क्यानडा नेपाल .net परिवार। त्यो म एकजना मान्छेलाई गएर भन्छु है, त्यो त्यसलाई भन्यो भने त मेरो भाइले त्यो जति फ्याँफी गरे पनि त्यसलाई गएर भन्यो भने त्यसले चाहिँ टलाई दिइहाल्छ ल। मेरो कुरा ध्यानले सुन, पहिला आफ्नो पार्टी सुधार, सबको विश्वास लिऊ, तपछि सब ठिक हुन्छ। संविधान भने त्यति सजिलो कुरो हो? त्यो एक रुपियाँ चक्लेट होर बाँड्दै हिँड्ने खै चक्लेट हो कि चुइगम हो के थाहा? होइन, संविधान लेखेर दिन नसक्ने मान्छेले किन एक वर्ष थपे? त्यही बेलामा छोड्दै भए टन्टै साफ हुन्थ्यो। जनतालाई पानी झन् धारामा पानी छैन, काम न कागज सबै मिल्नु बाटो यस्तालाई कुरोले होइन कालोमा सोचाउनु पर्छ। नचाहिने बेलामा मलाई फोन गरेर टेन्सनै गराइसक्यो भने कहाँ गइसक्यो? फेरि फेरि डराएर खाटमै बसेर त होला नि। अब खोइ के भएको भन्ने डाक्टर साहब, पेट पोल्यो, पचेन भन्छ, डराइसिन्छ, उफ्रिसिन्छ, खोइ के भएको के भएको? नडराइस्यो क्या, नडराइस्यो, केही हुँदैन। हेर्छु डाक्टर साहब। अनि हिजो अस्ति के खानु भएको थियो नि उहाँले? के खानु नि डाक्टर साहब? दाल भात तरकारी त हो नि। अनि साथै उहाँ काम चाहिँ के गर्नुहुन्छ नि? के काम गर्नु नि डाक्टर साहब? पहिला त जिल्लामा ठेकापट्टा काम गरिसिन्थ्यो, अब हाल चाहिँ सभासद होइसिन्छ। सभासद रे? डाक्टर साहब, चिन्ता गर्नुपर्ने कुरा त केही छैन है, अरू केही जाँच्न पर्छ कि? जाँच्न पुग्यो? हेर्नुहोस्, म भेटनरी डाक्टर होइन, आइ एम अ फिजिसियन। अनि डाक्टर साहब, मलाई भएको चाहिँ के रहेछ त? उहाँलाई के रोग लाग्छ उहाँलाई नै सोध्नुहोस्, र यसको औषधि पनि उहाँलाई नै थाहा छ। बरु छिट्टै उपचार गर्नुहोस्, समय धेरै छैन। के भने यो डाक्टरले, कस्तो बौला जस्तो डाक्टर रहेछ। हजुरले गर्नुभयो भने त तुरन्तै जय नेपाल भइहाल्छ नि हजुर। हुन्छ हुन्छ ल, यता बोराहरू खालि कुरा मात्र गर्छ, काम जहिले पनि ढिला गर्छ, बोलाएपछि तुरन्त आउनु पर्दैन। आउँछु भने हो प्रभु,
त्यो आउँछु भन्दा भन्दा दसैँ आयो अनि भोजोज त नखायो अनि त्यसपछि फेरि गाउँ जानु पर्यो हजुर। त्यही भएर चाहिँ म चाहिँ त्यो गाउँ गएर आगोले अलि ढिला भयो प्रभु। गाउँ गएको तिमी याद कुरा गर्छ, म गाउँबाटै आएको पहाडबाट आएको सभासदहरू त गाउँ गएको छैन, तिमी काठमाडौँको नेवार मान्छे किन गाउँ गएको? का प्रभु हजुरले कस्तो बिर्सिनु भएको? त्यो मेरो स्वास्नी छ नि, त्यो मेरो जान, त्यो त खेनी हो नि। अब त्यस कुरो मेरो त्यो जात मिलेर ल्याएको होइन नि, त्यो त एकदम मन मिलेर पो मैले ल्याएको नि। अब उसको घर त त्यो माइती छ नि, त्यो माइती त त्यो पहाडमा हो नि, अनि म ससुराल जानु परेन। अब गएन भने फेरि त्यो छोरी त्यो नेपाल बन चक्का झाम चुचु गरेर सबै बन्द गऱ्यो भने मलाई फसाद परेन। त्यही भएको हुनाले जे होस् अनि म गएर आएको नि, पहाडमा गएर आएको। जे होस् हजुरको कृपाले अहिलेसम्म सबै आनन्द तारीमा भइरहेछ। अरे मोरा, तिमीलाई मात्र आराम भएर हुन्छ? तिमीलाई मात्र आनन्द भएर हुन्छ? तिमी मात्र खाने, तिमी मात्र लाउने, तिम्रो भाइको विचार गर्नु पर्दैन? त्यो असठी कुङ्गारको त कुरै नगर्नुहोस् प्रभु। त्यो त जहिले पनि आउँछ, ठर्काउँछ, टम्काउँछ, त्यो जङ्गली मिजाजले, त्यस्तो मिजाजले हुन्छ कहीँ हुन्छ प्रभु? ल भन्नुहोस् त प्रभु। अरू कुरा मलाई थाहा छैन, तिमीहरू मिल्ने कि नमिल्ने? मैले भनेपछि खुरु कमल चार उहाँ आएर मका गिडगिडाइरहेछ कि मलाई काम गर्न दिएन भनेर। उसलाई पनि काम गर्न दिए, जसलाई काम गर्नै आउँदैन प्रभु, त्यसलाई त्यो फटकाउने बिगार्ने त्यस्तो मात्र आउँछ। त्यसलाई काम गराउनु भनेको त्यो घर फटकाउनु होला, त्यो चुराई त्यो प्रभु, त्यो माको पुत्र नभएको बान्दर हो प्रभु। त्यो बोल्छ, तिमीले के गर्यौ? तिमीले के गर्यौ? तिमी को हौ? तिमीले के गर्यो अहिलेसम्म? त्यो सब मलाई एक एक थाहा छ। रुख लाएर उसको हक र अधिकार दियो, कुरै खतम। त्यसलाई हक अधिकार त दिँदै हुँदैन प्रभु। ओहो, त्यसलाई हक अधिकार दियो भने त त्यसले हुटान खुवाएर पठाउँछ। त्यो पावर नहुँदाखेरि त मलाई कस्तो कस्तो त्यसले धम्काउँछ, हप्काउँछ, त्यसलाई दिनु हुँदैन प्रभु। व्रत बाटो नहुन, व्रत बाटो काम छैन, जे म भन्छु राम्रोसँग सुन। तिमी किनकि तिमी मेरो छिमेकी हो, त छिमेकीको घरमा गडबड भयो भने त मेरो घरमा पनि लफडा भइहाल्छ। तिमीहरू शान्तिले बस, त्यसमै मलाई पनि शान्ति छ। होइन, ल सुन, मेरो कुरो ध्यानले सुन्ने। कुरा बुझ्यो? त्यो भए त भइहाल्छ नि, म एकदम रेडी छु प्रभु। ल ल, कहिले गर्ने प्रभु? तिमीहरू मराहरू जहिले मिलेर आउँछ तहिले गरिदिने, ठिक छ? पहिला तिमीहरू मिलेर आऊ, शान्तिसँग मिलेर बस्नु सिक। हुन्छ, हस् त्यस भए त भइहाल्यो नि। तारीमा शरण बुद्ध भगवान चरण जय नेपाल, जागे पनि आफ्नै टाउकोमा कपाल फ्याँको। भन्नु भने एउटै कुरो कतिचोटि भन्ने, यो त अति नै भयो है। कति भयो? अति भयो के? के के अति भयो? के अति भयो? के अति भयो भन्ने? त्यत्रो सम्पत्ति छ, जग्गा जमिन छ, होइन मोटर नकिने पनि कम से कम एउटा मोटरसाइकल किने अरे। अहिले यत्रो उकालो बाटो यसरी बोको खिच्या जस्तो साइकल खिच्याएर स्या स्या गरेर आउनु त पर्दैन थियो नि? यो उकालोमा स्वाटो जाँदैन्थ्यो? जान्छ स्वाटो, स्वाटो खुब स्वाटो, स्वाटो जान्छ, पैसा पनि त खुवाटो खुवाटो जान्छ नि, त्यतिकै स्वाटो जान्छ, पेट्रोल हाल्नु पर्दैन। हल्ला हौ सरे कला हो, कुरा गरेको हेर्न कुरा गरेको। ल ल ल, यो तारे माम साउसँग कुराहरू कसले सक्छ र अरे? अनि कताबाट नि तारीमा छ, मुख पनि निकै उज्यालो छ, चिठ पर्यो के हो? चिठै पर्यो भन्नु पर्यो नि। त्यो त्यो छ नि, त्यो मेरो भाइ छ नि, त्यो कुलङ्गार, त्यो सत्यानासी, त्यसले त जहिले पनि छ नि, म नभए बेलामा घरमा मेरो जान मात्र एक्लै भइरहे बेलामा जहिले पनि ढम्क्याउने भने, जहिले पनि त्यो अंश बन्द गरिदियो, सम्पत्ति दियो, यता यता भनेर खुब भइदान गर्ने। त्यो हाम्रो त्यो प्रभुलाल छ नि छिमेकी,
त्यसले त त्यो समाधानै गरिदियो भने त्यो समस्यै समाधान गर्यो खाटकुटै मिलाइदियो भने प्रभुलाल होइन को प्रभुलाल तेरि गयौँको मम्सुरिया कस्तो नचिनेको त्यो हाम्रो पुरानो छिमेकी के त त्यो प्रभुलाल तिम्रो सबैले त्यो त्यसलाई छुराइ त्यो हाक्छ हाक्छ भन्छन् त्यो हाक्छ प्रभुलाल के त त्यो हाक्छ प्रभुलाल हेर तारेमाम छ अब तिमीलाई भन्यो भने जहिले पनि त्यही के अरे तारेमाम सर्न कुनै के नेपाल कपाल भन्छौ त्यो प्रभुलालले तिमीहरू दुईजना दाजुभाइमा झगडा पारेर तिमीहरूको सम्पत्ति क्वाप्ला कुम्ल्याउनु खोजिरहेछ तिमीलाई यो कुरो थाहै छैन त्यस्तो गर्दैन त्यस्तो गर्छ त्यसको त्यो खालि अनुहार मात्र कालो हो क्या त्यसको मन कालो छैन त्यसको मन त एकदम बर्फी जस्तो सेतो छ नि त्यो हाम्रो बाबाजेको पालादेखि जे समस्या भए पनि समाधान गर्ने टिलै हो न गरे समाधान पहिले त्यो पल्लो साङ्ले खोला वरिपरिको जग्गा कसको थाहा छ तिमीहरूको हो तिमीहरूको पहिले यस्तै समस्या समाधान गर्छु भनेर कपला कलियो अहिले पानीको यस्तो हाहाकार भएको बेलामा तिमीहरूले त्यो साङ्ग्रे खोलाको पानी छुन दिएछ तिनीहरूले तिमीहरू सोझा त्यसैले विचार गर है विचार गर अहिले फेरि कुन चाहिँ खोला ताक्यो होला त्यसले त्यो हाम्रो त्यो पश्चिमतिरको छ नि त्यो खोला नजिकको जग्गा छ नि त्यो जग्गा चाहिँ उसको नाममा गरिदियो रे त्यो प्रभुलालको नाममा होइन अनि त्यो हाम्रो त्यो सत्यानासी त्यो कुलुङ्गार पाइ छ नि त्यसलाई चाहिँ 10 लाख रुपियाँ उसले दिने रे ल खत्तम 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 है खत्तम तारेमा आउँछ हेर भाइ फुटे गँवार लुट्यो भने यही हो होइन तिमीहरू दाजुभाइ बिचको समस्या आफै मिलेर समाधान गर्न सक्दैन अब घर बनाउनु पर्यो पनि छिमेकी तल्ला थप्नु पर्यो पनि छिमेकी अंशभण्डा गर्नु पर्यो पनि छिमेकी होइन सधैँ छिमेकीलाई गुहारेर हुन्छ छिमेकीलाई गुहारेर तिमीहरू दाजुभाइको भलो हुन्छ होइन तिमीहरूको खप्परमा गिदी छैन के हो अर्का गिदीले तिमीहरूको घर चल्छ के गर्ने होला अब मैले ल अब हामीले पहिल्यैदेखि त्यो छिमेकी कुरा मान्दै आएको मेरो बाजेले त मान्दै आयो मेरो बाल त मान्दै आएको अब मैले फेरि छुवाट मानेन भने फेरि रिसाउने पो हो कि छुवा डराएर काम बन्दैन के भाइ त्यस्तो छ लक्का जवान कस्तो जोस जाँगर छ तिमी पनि के कम छौ र दाजुभाइ मिलेर पो काम गर्नुपर्छ त होइन त्यो त्यस्तो छिमेकीको कुरो सुन्ने हो छोडिदेऊ त्यसको कुरो छिमेकीसँग त सल्लाह पो लिने हो त अनि त्यसको नोकर हो र तिमीहरू त्यसले जे जे भने त्यही त्यही मान्दै हिँड्ने हो नि होला हो नि है हो नि होइन सोरै आना हो के हो नि ल आफ्नो जग्गा अर्काको नाममा राख्ने कुरो नगर ल तारेमाम तारेमाम तारेमाम